बाउ आमालाई ए झर्को फर्को बेला हजुरहरूको आँगनमा हामीले गाईको गीत खुसीले मनाउने विदेशमा बसेका बहिनी दाजुभाइको सम्झनामा हामीले गाएको गीत खुसीले संस्कृति हाम्रो जो गाउँदै आयौँ जनाउँदै आयौँ भत्केमा भत्क्यो लच्केमा लच्क्यो हेलो गुड मर्निङ सेवारो म दिलु लिम्बू सधैँको जस्तै आज पनि नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु मेरो प्यारो माइती घरबाट हैन। म चाहिँ माइत घर र आफ्नो घर चाहिँ यस्तो पानी पँधेरो गरिरहेको छु हैन। आज माइत घर हुन्छु भोलि फेरि आफ्नो घर हुन्छु हैन। यस्तै यस्तै भइरहेछ साथीहरू। तपाईहरु पनि तपाईहरुको ठाउँमा हाम्रो महान चाड तिहार को पुरै तयारी गर्दै हुनुहुन्छ होला। भोलि त पुरै भाइटिका हो साथीहरू। हामी पनि भाइटिकाको लागि पुरै तयारी गर्दैछौँ हैन। आज पिठोहरू चाहिँ मिक्सरमा पिसिरहेको छु अनि भोलि बिहान मात्र पिसौँ भनेर भरे मात्र भिजाइराख्नु भनेर चाहिँ पिठो चाहिँ भिजाइरहेको छु। अब चाहिँ भोलिको लागि केही खानेकुराहरू चाहिँ बनाइराख्ने भनेर चाहिँ तयारी गर्दैछु साथीहरू। तपाईहरुको ठाउँमा पनि आफ्नो आफ्नो तरिकाले तयारी गर्दै हुनुहुन्छ होला। माइती राजाहरूलाई पुज्नको लागि मिठो मिठो खानेकुरा बनाउँदै हुनुहुन्छ होला। मिठो मिठो खानेकुराको परिकार हैन। मालाहरू उन्न थाल्नु भयो होला। छैन मैले फुलहरू नै टिपेकै छैन। फुलहरू टिपिवरी भरे बेलुका मालाहरू हुनु बाँकी नै छ साथीहरू। सो भरे दिउँसो भोरी गर्ने कामहरू चाहिँ म तपाईहरुलाई देखाउँदै जानेछु। फुल पाउजु लाउनु पावैमा घिन्ताङ मादल कहाँ बज्यो झौरे तालैमा माया लाउै सुटुकै काफल गेडी कुटुकै भयो भुटुकै आमै काफल गेडी कुटुकै भयो भुटुकै आहै झिलिमिली झिलिमिली सोर आहै केको झिलिमिली सोर आहै फुलको झिलिमिली सोर आहै गन्ध आहै उफ्रीमा जाँदा आहै भत्कीमा जाँदा आहै लच्कीमा जाँदा ए भत्केमा भत्क्यो आहै लच्केमा लच्क्यो आहै लच्केमा लच्क्यो लच्केमा लच्क्यो तिहारै आयो लौ झिलिमिली तिहारै आयो लौ झिलिमिली देउसुरे मनाउँदै आएको देउसुरे यो छोरा नाति देउसुरे मनाउँदै आएको देउसुरे बनिकन देउसुरे आमाले नै देउसुरे पुरानो यादलाई देउसुरे सम्झिराख्नु भएको छ देउसुरे सम्झिमा राखी देउसुरे यो देउसेको देउसुरे यो बहिनीको देउसुरे देउसे रमाइलो देउसुरे गरिरखे देउसुरे पहिले पहिले मेरो छोरा देउसुरे हामी पनि देउसुरे यसै गरी देउसुरे
मनाउँदै आएका थियौँ दस दिने दसैँ मलाई आमा बाउलाई ए सम्झेर आए ए सम्झेर आए ए 3 दिने तिहार ए रमाइलो तिहार ए माइतीले ए चेलीलाई सम्झे ए घरैमा आए ए घरैमा आए अर्को साल आउँछ जिगामा भन्छ चिन्नु भन्नु कोही जाउँ अब यहाँबाट सुरु गर्छ अरे यहीँबाट गरौँ होला के गर्ने रेडी हो न जाउँ ढिलो भइसक्यो गरे त बम पनि छैन उठाउनु मान्छे साथीको घर त खेल्नुपर्छ नि यो ढिलो आउने को हो खाना न पक्की पकेको भाइहरु यहीँबाट स्टार्ट ल अब यो पालो